ल गाइस हाम्रो यात्रा चाहिँ सुरु भयो बिहानको कति 10 बजे होइन 10 कति बजे अनि पारस डोस यहाँ छन् त्यसपछि वीर मामा यसो मामा यता यता अनि भाइले ड्राइभ गर्दैछन् ल सबैलाई मेरो यो आजको भ्लगमा चाहिँ स्वागत छ होइन अनि हामी चाहिँ डडेलधुरा जाँदैछौँ पागलपनको औषधिकोलाई सोधुमा ल हामी चाहिँ यो बिचको नजिकै आएर रोकेछौँ यो ठाउँ चाहिँ यस्तो यहाँ चाहिँ फ्रुटहरू किन्ने हो चाहिँ हाम्रो मामा हुनुहुन्छ हामी चाहिँ यही गाडीमा आएको के छ मामा ठिक छ एकदम यस्तो है भन्छ कि हो ल यस्तो दामी फुलहरू बनाएको छ हावा दामी हावालाई चाहिँ डाँड यस्तो ठाउँ रहेछ सोल्टी चाहिँ उठाबाट आउँदैछ कहाँ के हान्ने फोटो अनि कहाँ जुत्ता यस्तो खिच्नुपर्छ क्या अहिले केटा तिनजनाको जुत्ता यस्तो ल ल ल ल केटा ओ फाइनली हामी आइपुगेका छौँ हाइट लास्ट जाडो भयो सर ठिक छ है मौसम जाडो छ दामी भइरहेको छ यो समुद्र चाहिँ यहाँ छ यहाँनिर यस्तो सब जाडो भयो मजा आएछ ल चलिसक्यो मान्छेहरू टन्नै छ के गर्ने त अनि हामी तल के गर्ने हो सर्ट गर्दै बनाइदिएको केटाहरूलाई गाडी खोज्नु नि यति टाइम लाग्यो यहीँ छ त गाडी त नि गाडी यहीँ भएर पनि कता कता खोजिने ल ल सामान निकालौँ के छ केटाहरूको खाने यहाँ हो अब एउटा ठाउँ हेर न लोकेसन कहाँ बस्यो खाने ल तल लिएर आउनु फेरि झ्याउ हुन्छ नि गाह्रो हुन्छ क्या भाइ अब ए
यहाँ सिसाइड आएर त यस्तो बाहिर एकदम हावाहुरी चलेको कारणले हाम्रो खानाहरू चाहिँ हामी भित्रै खाने निर्णय गरेछौँ। मामा आलुदम यहाँ छ नि। उता जर्मनतिरबाट गेट खोल्दैछ हावाको यता आइपुगेछ, त्यसपछि हामीलाई निकै गाह्रो भयो, त्यही भएर गाडीभित्रै खाने सुरु गरेर है त गाई। विन्स यस्तो छ ल, खानेकुराहरू चाहिँ दामी छ क्या। फेरि सेल्फी चाहिँ फेरि खतरा आउँछ कि हावा हावाले त उडायो नि त। ल यता नि हाल्नु आमा चिसो चिसो हावा छुट्टो छुट्टो भयो क्या। है आउनु लागेछ हामी चाहिँ छाउमा। दौड दौड सही चाहिँ ल ल ल ल केटोले के गर्छ ल ल ल कुदा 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 के हो बिस्तारै हो। अच्छा सही भयो ल। हामी चाहिँ बाटो अर्को बाहिर बाहिर छौँ। आयो यता दुईजना मामा र उस चाहिँ यता छ पेन्टिङ भाइ चाहिँ उस चाहिँ आम्मा हावा भाग्ने होइन। यहाँ त खिच्ने र कुद्नु न कुद्नु। ऐसेलु गाडी रहेछ त्यहाँ। यो हावा, यो चिसो हावामा हाम्रो गाइजहरू चाहिँ यहाँ एकदम चिल पारामा हिँड्दै हुनुहुन्छ। अनि कस्तो लाग्दैछ मामा? अरू भन्दा मेरो त कपाल उडाएरै अरू भन्दा मेरो त कपाल उडाएरै जाऊ हो त्यस्तो टल्किन्छ फेरि ए ल त्यो उडाने अग्लो अग्लो त्यस्तो नि रहेछ है। मान्छेहरू त्यता जाने रहेछ, हाइकिङ जाने ठिक रहेछ नि त त्यता। दोस्त त पुरा भिडियो अहिले बनाउनु लाग्यो क्या हो। ल म देखाउँछु है त्यो। ल यो हो क्या ल भाइ
बाहिर निस्केपछि सिजन छ होइन चालीको त न्यानो हुन्छ कस्तो उडेछ भाइ राम्रो हुन्छ हो जाडो भयो गाली ठिक छैन कस्तो छ पानीमा डुबिहाल्ने आमा कडा छ नि अनि समुद्रमा पौडी खेलेर अनि त्यहाँभित्र त्यो त्यहाँ पुवालमा छिरेर देखाउनु पर्छ क्या खास त्यहाँ पाङा छिडेको त्यो एक पालमा। घन्टा अड्केर म निक्लेको अनि यिनीहरूलाई जाडो नि नलाग्ने यार है यस्तो उडेछ मरियाहरू एकजना मोरोटो पर पुगेछ यो त खेल्दो रहेछ अङ्गुर खाँदै हाम्रो केटाहरूले यहाँ यस्तो चिलमा मामा चाहिँ उता पुरा सोजुसँगै मान्छे नि जापानिज चाहिँ कोरियन अनि खाने पनि कोरियन अङ्गुर स्टाइलले यहाँ चाहिँ यस्तो हुँदैछ हाम्रो मामाको जोस फिर्ता आएर अनि यहाँ यस्तो पुरा ज्यान खोलेर देखाउनु भएको छ ठिक छ मामा आमा केटाहरूको चाहिँ एउटै चेक सर्ट आमा के हो यता खिच्ने तर ढुङ्गामा चाहिँ हाम्रो मामा छिर्दै हुनुहुन्छ स्वाट्ट पिटाटी छिर्ने रे होइन भिडियोमा खोलेकै हो खोलेरै छिर्ने ल ल एकछिन ल भित्रै उही ल भित्र मामा गइसक्नु भयो उता जानुभयो ल छिरिसक्नु भयो नि छिरेर नि आउनुभयो त अनि फाइनली बाई बाई भन्ने दिन पनि आयो समय पनि आयो धेरै छन् खासै धेरै त होइन नि मान्छे यो पारामा हिँड्ने छ उकालोमा त्यो डाँडामा गएर फेरि एकचोटि देखाउँछु यस राम्रो छ त्यहाँबाट पनि ठिक छ उयोबाट चाहिँ हामी निस्क्यौँ सोल्दीहरू के हो यो लास्ट ढिलो हिँड्ने यार के हो भने यस्तो यो चाहिँ हाम्रो लेकतिरको ढम्बरमा आइपुग्न सफल हामी यहाँ उता ती सराङकोट हो यहाँ चाहिँ सब कता कताबाट आइच्छन् गनी कोही ढाडिङ कोही भुडीखेल कोही तनहु कोही स्याङ्जातिर वालिङतिरबाट आएको रुन् सबैको अगाडि अगाडि हिँड्यान् रे यो बस आउट रहेछ नि प्राइभेट चालो बाहिर सँगसँगै हाम्रो सारो संसार तिमी नै हौ मेरो ग्रह